बिचेहरू छ त्यहाँ बस्नु ल मन्त्रालयमा आज 2014 देखि आज हाम्रो संस्थापक अध्यक्ष यो गाउँमा फेरि एकपल्ट आइपुग्नु भएको छ र यहाँको जनताले उहाँलाई जहिले पनि पर्खिरहेको छ र साथसाथै यहाँको जनताको आस्था र भरोसा उहाँमाथि मोर्चा युवा मोर्चा प्यारेन्ट्स बडी लगायत सम्पूर्ण बडीका पक्षबाट दाजुलाई हामी हार्दिक अभिनन्दन जनाउँदै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो त्यस्तो कुनै ठुलो प्रोग्राम नभएको कारणले गर्दा हाम्रो दाजु श्रीमान नर्बुजी लामाज्यूलाई एक दुई शब्द राखिदिनु स्वागत गरिदिनु हो। साथै यहाँ पर मन्दिरमा लगेर त्यहाँका गाउँवासीहरूले अध्यक्ष जब जब विस्थापित हुनुहुन्थ्यो त्यस तक एउटा भाकल राख्नु भएको रहेछ र त्यो भाकल तपाईँको प्रार्थना तपाईँको जुन चाहिँ दाजुप्रतिको एउटा माया आज पुरा भएको छ र मन्दिर दुर्गा मन्दिरलाई हामी मन्दिरलाई पनि स्मरण गर्दै अनि सम्पूर्ण त्यो गाउँका हाम्रा महानुभावहरूलाई पनि अध्यक्षको तर्फबाट अनि हामी सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज विशेष उद्देश्य तपाईँहरूलाई अध्यक्षले समय दिनुभएको छ, योभन्दा अगाडि कतिवटा समस्या कतिवटा बिजी सेड्युलले गर्दाखेरि अध्यक्ष महोदय आउनु भएन, इलेक्सन्स अगाडि पनि आउनु पाएन र इलेक्सन्स टाइममा पनि मानवीका शाखाका प्रतिनिधिहरूले तपाईँहरूको तन मन धन सबै दिएर मलाई यति ठुलो रूपमा सघाइदिनु भयो, म अति नै आभारी छु र म आज मौका पनि पाएँ तपाईँहरूलाई धन्यवाद दिन, म पनि आउनु पाएको थिइनँ। मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै आज विशेष अध्यक्ष आउनेको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो सङ्गठनलाई अब कसरी अगाडि बढाउनु पर्ने हो अनि तपाईँहरूलाई एउटा मिट द पिपल हाम्रो आफ्नो मानिसहरूलाई आफ्नो सङ्गठन गर्ने कार्यकर्ताहरूलाई भेटेर के प्रकारले अब एउटा स्ट्राटेजी बनाउनु पर्ने हो भन्ने हेतु हामी लागि परेका छौँ। हिजो मात्र महकुमाको अनि समष्टिको एउटा विराट रूपमा मिटिङ भएको थियो, अति नै राम्रो मिटिङ भयो। त्यो पश्चात मलाई लाग्छ तपाईँहरूको समष्टि
प्रतिनिधिहरूले तपाईँहरूलाई राखेर त्यो विषयहरूमा जानकारी अवश्य नै गराउनुहुन्छ भनेर है हामी आशावादी छौँ। तपाईँहरूको समष्टिले जसरी नै गोर्खा जनमुक्तिलाई 2007 सालदेखि नै सहयोग गरेर आउनुभएको छ, अहिलेसम्म पनि यथावत तपाईँहरूले सहयोग गरिदिइराख्नु भएको छ र आउने दिनहरूमा पनि हामीले ठुलो आशा गरेका छौँ। हिजोसम्म त्यो दिनहरूलाई नकोटौँ तर आज हाम्रो अभिभावक, आज हाम्रो अध्यक्ष महोदय, गार्जियन तपाईँ हामी समक्ष घर दैलो आँगनमा आएका छन्। हाम्रो छाती पनि एउटा ठुलो भएका छन्, एउटा विश्वास र भरोसा बढेका छन्। त्यसले गर्दाखेरि तपाईँहरूको कुनै पनि समस्या अवश्य नै पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्छ। तीमध्ये म अति नै इम्पोर्टेन्ट कुरा तपाईँलाई भन्न चाहन्छु, अध्यक्ष स्वयं नै एउटा चियाबारीका छोरा भएकोले गर्दाखेरि आज मिनिमम वेजेसको कुरा हुँदैछ अनि हिजो मात्र तराई र डुवर्समा 20% बोनस पास भएको म जानकारी पनि गराउन चाहन्छु र आज हाम्रो पहाडको 87 टी गार्डनको जुन चाहिँ बोनसको आज भर्चुअल मिटिङ हुँदैछ। हामीले अगाडि जस्तो कुनै नाटकहरू गर्नु परेन, योपालि भर्चुअल मिटिङमै 20% गरिदिउँ र आज सम्पूर्ण पहाडकै बगानको बोनसको आज भर्चुअल मिटिङ हुँदैछ र हामीले सुरुदेखि नै अगाडिदेखि नै तपाईँलाई भनेका थियौँ कि हामी 20% बोनस हाम्रो कमानका श्रमिकहरूलाई गरिदिन्छौँ र हामीलाई पूर्ण विश्वास छ हाम्रा ट्रेड युनियनका प्रतिनिधि, अध्यक्ष, जेनरल सेक्रेटरीहरूले यो काम गर्छन् अनि जसरी अध्यक्ष महोदयले उहाँलाई इन्स्ट्रक्सन दिनुभएको छ 20%देखि 1% पनि कम्ती हुनु हुँदैन भनेर जसरी इन्स्ट्रक्सन दिनुभएको छ हामी अलिकति धैर्य धारण राखौँ र बाई इभिनिङ हामीलाई पूर्ण विश्वास छ हाम्रो पार्टी आइसकेपछि, अध्यक्ष महोदय आइसकेपछि हाम्रो कमानको सम्पूर्णलाई हामी एउटा गिफ्टको रूपमा चाहिँ तपाईँहरूलाई यो दसैँको गिफ्टको रूपमा चाहिँ हामी 20% बोनस अवश्य बनाएर तपाईँहरूलाई दिन्छु भन्ने हामी यो प्रागनबाट तपाईँहरूलाई वचन पनि दिन चाहन्छु। विशेष त आज यो हाम्रो मानादी तिनधारे एरिया यो समष्टिको परिवर्तन आज हामी मानादीदेखि लिएर मानेतीको मन्दिरहरू हुँदै हुँदै आज यहाँ शिवटार क्षेत्रहरूमा अनि मानादी यो एरिया भैया भए यो क्षेत्रहरूमा अब हामी यसरी घुम्दै आयौँ र यहाँको कतिवटा समस्याहरूलाई पनि हामीले यसरी हेर्दै अनि कमानको जुन एउटा अवस्थाहरूलाई, बाटोघाटोको अवस्थाहरूलाई यत्रो वर्ष बादमा आएको म है र धेरै समय पश्चात आज इलेक्सनमा म एकताल अचानक आएँ र त्यति राम्रो म मानिसहरूसँग भेटघाट हुन सकेन र आज चाहिँ अलिकति समय निकालेरै आएको र धेरै मानिसहरूसँग आज भेटघाट भयो तर अब कतिवटा कमानको बेलामा है अनि यो कमान लागेको बेलामा बिचमा अब कतिवटा असुविस्ता हुन्छ त्यसले गर्दा मानिसहरूसँग कतिवटा कमानको विषयहरू छन्, अहिले मिनिमम वेजेसको विषय छन्, बोनसको विषय छन्, यो चिजहरूमा कमानको श्रमिक वर्गलाई जनाउनु पर्ने बताउनु पर्ने विषय चाहिँ आज उहाँहरूको अगाडि राख्नु पाइनँ र समयमा फेरि पनि अब यो चिजहरूलाई अघि राख्नेछौँ र आज एकदमै यो क्षेत्रमा आएर सम्पूर्ण मेरो युवा जमातहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई सबैलाई भेटघाट गरेँ अनि खुसी लाग्यो म धेरै दिन पश्चात आएको। दाजु आजको सभामा अब त तपाईँहरूले चेयर पाइएन भन्ने र इलेक्ट्रिसिटी पाइएन भन्ने पनि सुन्यो हामी, त्यस केस यो तपाईँको विशेष त अब यो भाइहरूले भोग्नु परेको कुराहरू अघि एउटा गाउँमा कुनै पनि पार्टीको मान्छेहरू जान्छ, कुनै पनि समाजको संस्थाको मान्छेहरू जान्छ भने फेरि एउटा पाहुनाको रूपमा पनि रहेका हुन्छन् अघि कुनै पनि विषय, कुनै पनि त्यो गाउँको समस्याको लागि, त्यो समस्यालाई समाधानको लागि गएका हुन्छन्। तर यहाँ अहिले घरि चाहिँ के हो भने कतिवटा खरसाङको भेकहरूमा चाहिँ 2-4 जग्गामा चाहिँ यस्तोहरू हामीले पाउन थाल्दैछौँ। जस्तै दार्जिलिङ क्षेत्रहरूमा हाम्रो मानिसहरूले यस्तो कहिले पनि यस्तो व्यवहार समाज होस्, हाम्रो पार्टीकै अनि अपोजिसन पार्टीकैहरू होस्, यस्तो व्यवहार चाहिँ हामीले देखेका छैनौँ। तर यहाँ चाहिँ 2-4 जग्गामा चाहिँ के अरे यस्तो प्रकारको पाउन थाल्यौँ र यो शिक्षा
मानिसलाई दिएको चाहिँ राम्रो होइन जस्तो लाग्छ, किनभने हामी मर्दाको मलामी बिहाको जन्ती हौँ, हरेक कुरोहरूमा हामी आदान प्रदान गर्नुपर्छ। तर यस्तो कुरोहरूमा साह्रो पोलिटिक्समा यस्तो कुरोहरूलाई मिसाएर कुनै गाउँमा पाहुना आउँछन् भने त्यो पाहुनालाई बातै नमार्ने, त्यो पाहुनालाई चियरै नदिने अनि आदान प्रदानै नगर्ने भन्ने कुरा चाहिँ त्यो गाउँमा एउटा खरिटी लागेको जस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि हामी सबै एउटा सभ्यता भएको जाति हौँ। आज एउटा कुकुरले पनि घरको ड्युटी गरिराखेको बेलामा है आफूले जानेको देखेको एकदम नजिकको मालिक होस् अथवा छेउछाउको छिमेकीहरू होस् जसले चाहिँ उसलाई माया गर्छ नि, त्यो भेट्दाखेरि उसले यति माया प्रकारले उसलाई स्वागत गर्छ क्या त। अब कुकुरमा धरि त्यस्तो विवेक हुन्छ अनि त्यस्तो प्रकारको उहाँहरूको एउटा सेन्स हुन्छ भनेपछि हामी त मानस जाति हौँ, हामीले त सभ्यता भएको जाति हौँ। त्यसले गर्दा यो चिजहरूमा धेरै कुराहरू हामीले आदान प्रदान गर्नुपर्ने विषय रहन्छ र यो सबै कुरोहरूलाई चाहिँ अब म अपिल पनि गर्छु, यस्तो चिजहरू चाहिँ अब देख्न नपरोस्। यो यस्तो प्रकारले देख्दाखेरि चाहिँ अरू जग्गामा पनि त्यो प्रकारले सिक्छ हगि, अनि उहाँहरू पनि कतै घुम्न जाँदाखेरि त्यस्तो चिजहरू देख्न पऱ्यो अरे, त्यस्तो कुरो चाहिँ उनीहरूले फेस गर्नु पऱ्यो भने चाहिँ उनीहरूलाई कतिको घातक हुन्छ त्यो पनि उनीहरूले सोच्नुपर्ने समय आउँछ हगि। र म यही बिन्ती गर्न चाहन्छु, पोलिटिक्सलाई स्वतन्त्र रूपमा कसैले पनि आज सञ्चालन गर्न सक्छ, पोलिटिक्समा भनाबैरी हुन्छ, तर हामी एउटा मनुष्य हौँ, हामी मनुष्यको हिसाबमा चल्नुपर्छ। पोलिटिक्समा अहिले किसिम भनेको हुन्छ, भरै एउटै जग्गामा भेटघाट हुन्छ, फेरि मित्रताको कुरा हुन्छ है, र पोलिटिक्समा दुश्मनी पनि हुँदैन साथी पनि हुँदैन, त्यो आधारमा हामीले काम गर्नु पऱ्यो। र आज मैले यहाँ चाहिँ नर्बुङमा चाहिँ अघि बिचरा मेरो दिदीबहिनीहरू नारीहरू हाम्रो जति पनि कार्यकर्ताहरू छ पार्टीका उहाँहरूको दुःख देख्दा चाहिँ म आफूलाई पनि क्या त है कतिवटा अब मन दुख्दो रहेछ क्या त, नगरेको त होइन नि त, हाम्रो टाइममा बहुतै गरेको हो नि त, त्यसको रोल्टी त अहिले खाँदैछ होइन, हामीले गरेको रोल्टी त खाँदैछ, उनीहरूले गरेको कामको रोल्टी त उनीहरूले खाएको छैन नि, हामीले गरेको त खाँदैछ। त्यसले गर्दाखेरि कमसेकम धन्यवाद त देऊ होइन, आएको मान्छेलाई कमसेकम एकताल हाँसी त देऊ होइन, त्यो विचार भावना चाहिँ हुनु जरुरी छ क्या। बुझै भन्छु दाजु, बोनस विषयलाई लिएर तपाईँहरूले के अडान राख्नुपर्छ? हाम्रो त एकदम मैले यो आज मात्र होइन धेरै अगाडिदेखिकै मेरो ट्रेड युनियनलाई आदेश दिएको छु, अनि सँगसँगै मिनिमम वेजेसको लागि धेरैपल्ट मिटिङ भयो, हिजोस्ति पनि अल पार्टी मिटिङ भयो दार्जिलिङमा, भानुभवनमा ठुलो मिटिङ गर्नुभयो हाम्रो ट्रेड युनियनको पक्षबाट, सबै लगभग झन्डै 35-35 ट्रेड युनियनलाई लिएर एकदम राम्रो फेतु भयो, एकदम राम्रो भयो। र सरकारले पनि त्यही चाहन्छ कि अब छिटोभन्दा छिटो मिनिमम वेजेसलाई इन्ट्रोड्युस गर्ने बङ्गालमा भनेर, त्यो आधारमा काम भइरहेछ। अनि मिनिमम वेजेस चाहिँ हाम्रो लागु भइसकेपछि चाहिँ हाम्रो जति पनि कमानमा खटिखाने श्रमिक वर्गको अलिकति अहिलेको जुन एउटा अवस्था छ नि त्यो चाहिँ निकै राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि मिनिमम वेजेसमा आज जति अब 204 रुपियाँ 2 रुपियाँ यस्तो छ, त्यो पनि हामीले 76 रुपियाँदेखि बढाएर 26 रुपियाँ बढायौँ, त्यहाँबाट यसरी बढाउँदै हामीले आज 202 पुऱ्यायौँ। त्यस पश्चात अब अहिलेको स्थिति धेरै नाजुक छ र अब चाहिँ मिनिमम वेजेस भयो भने चाहिँ अब 300 एबभ उहाँहरूको एउटा रोजगारी हुन्छ, त्यो पाउँ त्यो चाहिँ अब लागु भइसकेपछि चाहिँ धेरैभन्दा धेरै आयुष त राम्रो हुन्छ नि त। र अहिले कमानमा पनि अब पत्ती टिप्नु नगएको कारण पनि किन 100 डेजमा ज्यादा जान्छ मान्छे, त्यहाँ इजी मनी छ नि त होइन, पत्तीमा टिप्नु किन जान्छ, दिनभरि अब उहाँहरू त्यहाँ खट्नु पऱ्यो मिहिनेत गर्नु पऱ्यो र पनि अब 202 रुपियाँ पाउँछ, तर 100 डेजमा त्यहाँ एकछिन जाउँ 2 घन्टा भुलेर आऊ पाउँछ पैसा होइन, यस्तो प्रकारले मान्छेले जिउन थालेको त। त्यसले गर्दा मिनिमम वेजेस चाहिँ आज इन्ट्रोड्युस भएपछि चाहिँ कमान यति राम्रोसँगले चल्छ अनि मानिसले धेरैभन्दा धेरै मानिसले काम गर्छ, त्यसले गर्दा योलाई चाहिँ सर्वप्रथम हामी इन्ट्रोड्युस गर्दैछौँ। अनि बोनसको लागि त मैले आदेश दिएको छु, हिजोसम्म के कस्तो प्रकारले राजनीति गर्नेहरूले गर्यो त्यति बेला अब बोनसहरू टुट्याम गरेर उहाँले दियो, 2 किस्तीमा दियो 3 किस्तीमा दियो, तर हामी चाहन्छौँ यो वर्षको एउटा मेन एउटा हाम्रो फेस्टिभलको बेलामा मानिसले बोनस भन्ने कुरोमा चाहिँ भयङ्कर खुसी हुन्छ क्या त, अनि बोनस पाएपछि चाहिँ
उनीहरूले नानीको छोराछोरीको लुगाफाटाहरू, घरमा रासिन पानीहरू, मिठो मिठो सागसब्जीहरू, दसैँको हरेक कुराहरू चाहिँ सोचेर गरेको हुन्छन् क्या त। अनि त्यो दिन चाहिँ 365 दिनमा चाहिँ दुई चार दिन मात्र विचाराहरू उनीहरूले खुसी हुने दिन आउँछ। यो दिन चाहिँ नरुवाउन, हामी खुसी बनाऊँ। त्यसको लागि चाहिँ मैले भनेको छु हाम्रो ट्रेडिङलाई 20% चाहिँ एकदमै हुनुपर्छ। 20%देखि अलिकति पनि तलमाथि हुनु हुँदैन, यो हाम्रो पार्टीको एउटा आदेश। अनि पार्टीले यो प्रकारले काम गर्नुपर्छ भनेर उहाँलाई दिएको छौँ। अब आज भर्चुअल मिटिङ छ, हिजो मात्र तराई डुवर्सको 20%ले पास भयो। अब पहाडको झन् अब यति एउटा पहाडकी रानी दार्जिलिङ होइन, वर्ल्ड फेमस, अब क्रिकेटमा पनि वर्ल्ड कपमा पनि इन्ट्रोड्युस भएको टीहरू हो। अनि अब हाम्रो पहाडको टी यस्तो खालको छन्, मकैबारीको टी त आज वर्ल्ड कपमा इन्ट्रोड्युस भएको, अन्त यस्तो 10,000 रुपियाँ केजीसम्म पनि आज बिक्री भएको कमानहरू छन् पर केजी। अनि चाहिँ आज उहाँहरूले बोनस चाहिँ 20% नदिएर चाहिँ उहाँहरूले कम्ती दिएर अनि किस्तीमा दिएर त्यो चाहिँ एकदमै त्यो गर्दा लाजा मर्दो हुन्छ नि, सरम लाग्दो हुन्छ। मालिक भन्नु पनि लाजा मर्दो, म्यानेजर भन्नु पनि लाजा मर्दो, अन्त त्यो त अब के त धेरै अप्ठ्यारो पर्छ नि। त्यसले गर्दा मैले 20% चाहिँ हुनैपर्छ, अगर यो भएन भने चाहिँ अब सडकमा पनि उत्रिनुपर्छ भन्ने कुरा चाहिँ छ। हामी रेजिग्नेसन विषयमा म्युनिसिपालिटी काउन्सिलरहरूले खरसाङको रेजिग्नेसन विषयमा तपाईँहरूले के, होइन खरसाङको मात्र होइन, अघि मैले पनि एउटा किरा पार्टीमा यस्तो हुन्छ कतिवटा, र अब यस्तो किराहरू पस्छ, पसेको छ, तर त्यस्तो व्यक्तिहरूले पनि जहाँ बसेको थियो नि त्यो बसेको जग्गा चाहिँ छोड्दाखेरि चाहिँ पछाडि फर्केर त हेर्नु पऱ्यो नि, बा त केही पो छोडेँ कि मैले, होइन केही पो बिर्सिपठाएँ कि, बा त त्यो चियरमा केही टाँसेको थियो कि, मेरोमा टाँसेर आएको छ कि भन्ने कुरो त हेर्नु पऱ्यो नि, होइन। त्यसले गर्दाखेरि चाहिँ कमसेकम पछाडि फर्केर चाहिँ हेर न भन्नु चाहेको नि मैले, होइन। पछाडि फर्केर हेर्दाखेरि चाहिँ हरेक कुरोहरू जानिन्छ, बुझिन्छ। अगर पछाडि फर्केर हेर्नै सकेन भने, उहाँले जान्नै सकेनन् भने चाहिँ पार्टी गरेको र नगरेको व्यर्थ हुन्छ, होइन। र जुन पार्टीमा बस्यो त्यो पार्टीको गरिमै पोस्टहरूमा बसेका हुन्छन्, अनि त्यो पार्टीको आफ्नै एउटा आफ्नो सिद्धान्त हुन्छ, आचार संहिता हुन्छ। यसलाई उल्लङ्घन गरेर कुनै पनि पार्टीमा आउँछन् भने त्यो पार्टीको नीति निर्धारणलाई पहिला स्पष्टीकरण दिनु पऱ्यो नि त, होइन। त्यो पार्टीमा बस्दाखेरि किन बस्नु पऱ्यो, होइन, अनि त्यो पार्टीमा के थिममा बसेको थियो, के विषयमा बसेको थियो, र अब त्यहाँबाट निक्लिँदाखेरि चाहिँ म के थिममा चाहिँ त्यहाँ जाँदैछु, के विचारमा जाँदैछु, त्यहाँ के कमी कमजोरी भयो, त्यहाँबाट म निक्लिनुको अर्थ के हो र म त्यहाँ जानुको अर्थ के हो, यो चाहिँ बुझाउनु पऱ्यो नि त जनतालाई। बेकारमा त बेकारमा बेकारमा क्या त बेकारमा बेकारमा चाहिँ उहाँहरू के अरे फटेङ्ग्रा किरा जस्तै घरि यता उफ्रिन्छ, घरि उता उफ्रिन्छ, त्यो उफ्रेको पनि महत्त्व हुँदैन, केही हुँदैन, त्यस्तो त राम्रो भएन नि त भनेर चाहिँ मैले भन्न चाहेको। अनि कमिसनर्सहरूलाई मैले त्यही भन्न चाहेको, भाइ हो तिमीहरूको लाइफलाई बनाउने, भविष्य बनाउने त विमल गुरुङ हो त, हो मैले चियर दिएको हो नि त, टिकट दिएको हो नि त अघि, मैले मेहनत र परिश्रम गरेर जिताएको हो नि जनताको सेवा गर्नलाई, तर आज तिमीहरू घरि यता घरि उता घरि कहाँ गएर आज काम गर्नु, आफ्नै स्वार्थको लागि काम गर्नु हो भने त किन चाहिँ भोटमा उठ्नु, किन चाहिँ राजनीति गर्नु, होइन। भोलिदेखि कुनै मान्छे समाजसेवकहरू कुनै पनि उठेर जान्छ नि त, तर तिमीहरूलाई एउटा नेतृत्व दिएको र तिमीहरूलाई एउटा राखेको त मेन थिम हुनुपर्छ नि त, जनताको सेवा, जनतालाई माया, जनताको विकास, गाउँको विकास भन्ने कुरो त हुनुपर्छ नि। तर आफ्नै मात्रै विकास, आफ्नै गोजी मात्रै भर्ने काम चाहिँ त्यो म्युनिसिपालिटीबाट भएर चाहिँ बादमा त्यहाँबाट चाहिँ अब डम्मै भुँडी फुल्लिसकेपछि चाहिँ फेरि अर्को पार्टीमा जानु, फेरि विदाउट कन्डिसन, विदाउट प्लानिङ, विदाउट रेजुनेसन त्यहाँ जानु, अनि त्यो चिज त बताऊ न, विमल गुरुङ त्यहाँ हुँदाखेरि हगि तिमीहरूले कसरी टिकट पायो, विमल गुरुङ त्यहाँ हुँदाखेरि विमल गुरुङले कसरी जितायो, अहिले त्यही त चियरमा छ, र अहिले नयाँ समीकरणको चियरमा त तिमीहरू छैनौ त, उनीहरूले त जिताएको होइन त, होइन, उनीहरूले त पोस्टमा राखेको न, मैले राखेको, अन्त किन मलाई चाहिँ फेरि तिमीहरूले पोल्टी नीति गरेर राजनीति गर्नु खोज्छौ, पहिला मेरो पार्टीमा रेजुलेसन देऊ, तिमीहरूले स्पष्टीकरण देऊ, अन्त मजाले पार्टी गर न, मलाई नगर भन्ने कुरा छ नि, यही विषय भन्नु चाहेको मैले।